सड़क संघर्ष को चौथो चरण को कार्यक्रम जो घोषणा गरिएको छ त्यो चौथो चरण को बाकी कार्यक्रम लाई सफलतापूर्वक सक्रिय सहभागिता सहित संपन्न गर्न सिंगो पार्टी परिचालन को निम्ति निर्देशित गरेको छ र साथसाथै आज को बैठक में नै अध्यक्ष कमरेडहरुले अहिलेसम्म लिएका सांगठनिक निर्णयहरुको पनि जानकारी गराउनु भएको छ र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको संगठनमा एकीकरणको काम हो अब छिटै पूरा गर्ने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरुको पूर्ति जिल्ला कमिटीका पदाधिकारीहरुको पूर्ति जनमै संगठनका पदाधिकारीहरुको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पूरा गर्ने विषय केही दिन भित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। चाहिँ हामीले संकलन गरिराखेका छौँ, अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्दैनौँ। जस्तो आज कतिजना आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटवादीहरूले पार्टीलाई फुटाउने दिशातिर चोइटाउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको संख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित हुनुहुन्छ। म एउटा कुरा, हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो संकल्प हो, नेपाली जनताले सात दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधित्व विघटन गरिसकेपछि स्वत काम चलाउ सरकारमा परिणत भएको छ, त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतिपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ, यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। निर्वाचन आयोगले ढिलाइ नगर्नुपर्ने हो, निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ, तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। मैले भने कि यो ओली सरकारले अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले बलमिच्याइपूर्ण काम गर्दैछ र मैले यस अगाडि पनि भनेको थिएँ यो नयाँ ढङ्गले फासीवादी शासन सञ्चालन गर्ने दिशातिर जाँदैछ, त्यस कारणले यो फासीवादको अभिव्यक्ति मात्रै हो, यस प्रकारको अभिव्यक्तिहरू यस प्रकारको आचरणहरू केही दिनका लागि हुन्, तिनलाई हामीले छिटै तह लगाउनेछौँ।